2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प र 29 गतेको पराकम्पका कारण नेपालमा ठूलो जनधनको क्षति भएको थियो। आवास पुनर्निर्माण सम्पन्न भएपछि भूकम्पको केन्द्रबिन्दु रहेको गोरखाको बारपाकका स्थानीयहरू 6 वर्षपछि आफ्नै आवासमा बसेका छन्। जग्गाहीनहरूले पनि घर बनाउनका लागि जग्गा पाएको र बस्नका लागि उचित वासस्थान पाउँदा खुसी देखिन्छन्। भारत सरकार र संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम UNDP को संयुक्त सहयोगमा गोरखा र नुवाकोटका करिब 50,000 घर पुनर्निर्माण सम्पन्न भएको छ। अझै पनि गोरखामा भूकम्पबाट भत्किएका सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण गर्न सके गोरखाको मुहार फेरिने स्थानीयहरूको भनाइ छ। 3 लाखमा सरकारले बनाइदिएको घरमा अहिले आनन्द महसुस गरिरहेको उनीहरू बताउँछन्। भूकम्पको पैसा अरूलाई धनीलाई 3 लाख दिए, हामीलाई 5 लाख दिए अरे 2 लाखले घडीहरू किनियो, 4 आना किनियो, अनि 3 लाखले घर बनायो, 3 लाखले पेड पुगेन। बाँसदेखि लिएर उहाँले बाँसहरू कहाँबाट पनि बोकेर कसरी ल्याउनु भयो, जुटाउनु भयो र हरेक गरेर अहिले चाहिँ मजाले भित्र बसेर खानाहरू पकाउनलाई, सुत्न बस्नलाई। अनि यस्तो पुरानो घर यो मेरो बुवाले बनाएको जग हो। बुवाको हात यहीँ छ जस्तो लाग्छ, मेरो बुवा हुनुहुन्न र अनि अहिले चाहिँ म आनन्द छु। त्यस्तै गोरखा नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष हरिबहादुर खनालले अहिले निर्माण सम्बन्धी अधिकांश कामहरू सकिएको र केही विद्यालय तथा सांस्कृतिक सम्पदाका कामहरू बाँकी रहेको बताउनुभयो। धेरै कामहरू भएका छन्। अब त्यो यही निर्माण सम्बन्धीका कामहरू जस्तो विद्यालयहरू भए हैन, विद्यालय अधिकांश विद्यालयहरू तपाईको धेरै बनिसकेका छन्। अब अलि बन्न बाँकी चाहिँ हाम्रो यो धार्मिक संरचनाहरू मठ मन्दिरहरू चाहिँ बन्न बाँकी छन्। अब महत्त्वपूर्ण जस्तो कालिका मन्दिरहरू भए यिनीहरू बन्न बाँकी नै छन्। यद्यपि धेरै विद्यालयहरू बनिसकेका छन्, स्वास्थ्य चौकीहरू बनिसकेका छन्, बन्ने क्रममा पनि छन् र घरहरू पनि अधिकांश हाम्रो मेरै वडामा पनि 90% ओभर घरहरू निर्माण भइसकेका छन्। तर के छ त भन्दा मुख्य त के भयो भने नेपाल सरकारले जम्मा तपाईको भनौँ न सहयोग 3 लाख भन्दा गर्न सकेन। 3 लाखले यो पहाडी भेगमा चाहिँ घर बनाउन गाह्रो हुन्छ। आवास पुनर्निर्माणपछि स्थानीयहरू रोजगारी सिर्जना भएको र काम सिक्ने अवसरले आफ्नो आर्थिक स्थितिमा सुधार भएको बताउँछन्। UNDP ले आफ्नै विज्ञ इन्जिनियरहरूबाट गाउँ-गाउँमा पुगेर भूकम्प प्रतिरोधी घर बनाउन सिकाएको र त्यो सिपले नै आफ्नो र परिवारको आर्थिक स्तर बढ्दै गएको बताउँछन्। र कार्यक्रम ल्याएर फेरि उहाँलाई फेरि अर्को ट्रेनिङ चलाएर जस्ता सपोर्ट गरेर अब 4-5 जना मेसनहरूलाई त्यहाँ भारत सरकारकै तर्फबाट सहयोग गरेर उहाँहरूको पनि एउटा घर चाहिँ जसरी भए पनि सम्पन्न गर्ने योजना भारत सरकारले गरिदिनु भयो। यसको लागि भारत सरकारलाई त मुरी धन्यवाद हैन। अब त्यस्तो गर्दै पनि धेरै घरहरू अहिलेको अवस्थासम्म पनि रोकिराखेको छ। करिब गोरखा नगरपालिका 8 देखि 14 सम्म लगभग एक 2टा घरहरू बाँकी छ। अरू घर हामीले सम्पन्न गरेरै भारत सरकारलाई डाटा बुझायौँ। त भूकम्पको तालिम दिन भाइहरू आउनु भएको थियो, 2 जना भाइ, 3 जना भाइ अनि 2टा बहिनी आउनु भएको थियो। अनि त्यही बहिनीहरूले र भाइले अनि तालिम सिकाइदिनु भयो। अनि त्यही तालिम अनुसारकै अनि घर बनाउँदै पहिला भन्दा त धेरै नै अलिअलि हल्का फुल्का अलि बढी नै भयो। पहिला गर्थेन, अहिले चाहिँ अब गर्न थाले। छोरी मान्छेले तालिम दिनुभयो। पलस्तरमा म होइन, मैले तार सबै यसमा फरक पर्यो। पहिलाको त सबै हामी जान्ने। मैले जुन पहिला चाहिँ अब जुन यो बिल्डिङ कन्स्ट्रक्सनमा काम गरेर जति अनुभव बटुलेको थिएँ त्यो भन्दा पनि मैले चाहिँ जब म UNDP प्रोजेक्टतिर चाहिँ म एउटा ANS अथवा आवाज निर्माण साथीको रूपमा जब म प्रवेश गरेँ, त्यसपछि चाहिँ मैले यस निर्माण सम्बन्धी भूकम्प प्रतिरोधी घर सम्बन्धी र हरेक निर्माण सम्बन्धी कुराहरू र हरेक ज्ञानहरू र मैले धेरै चाहिँ यो पालुन्टारमा चाहिँ मैले धेरै चाहिँ ज्ञान र अनि सिपमूलक कामहरू पनि सिकेँ। त्यस्तै 6 टेक्निकल सर्भिस प्रालिका दीपक त्रिपाठीले आफ्नो कम्पनीले नेपालमा आवास निर्माणमा साथीहरूलाई सामाजिक, प्राविधिक र रचनात्मक कुराहरूमा सहयोग गर्न पाएकोमा खुसी लागेको बताउनुभयो। उहाँले नेपालमा भूकम्पबाट सुरक्षित घरहरू निर्माण गरेको बताउनुभयो। During this project, Government of India supported through UNDP, we have demonstrated one retrofitting house to preserve the old house, which will be safe to live. Alongside, we have another house, the same lady who owns it, a new house, which is constructed with the support of Government of India. This is another angle, all 3 main components being clubbed together
like vulnerable household and retrofitting demonstration and a new house construction. नेपाल स्थित भारतीय दूतावास उपप्रमुख खम्पा नामग्यालले भारत सरकारले भूकम्पबाट भत्काएका आवास गृह बनाउन सहयोग गरिरहेको र अझै विकासका क्षेत्रमा पनि सहयोग गर्ने बताउनुभयो। उहाँले युएनडीपी र भारत सरकारको सहयोगमा नुवाकोट र गोर्खाका 50,000 घर पुनर्निर्माण सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै भारत सरकारले नेपालमा स्वास्थ्य, शिक्षा र संस्कृतिको क्षेत्रमा सहयोग गरिरहने बताउनुभयो। The government of India has an extensive commitment to Nepal and its people for reconstruction assistance after the earthquake in 2015, and we're very happy that the housing sector, which was a priority sector, has been completed under this reconstruction assistance. We have managed to complete this and marked the completion last month, and we've built 50,000 houses in Gorkha and Nuwakot. This is something that we take a lot of pride in, and we're very encouraged by the local participation in this project with the involvement of the people in Gorkha and Nuwakot. The owner-driven model really reflected in their participation, active participation throughout the entire process. त्यस्तै संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमका नेपाल उपप्रतिनिधि बेर्नाडो काक्लोले 2015 मा भएको भूकम्पले भत्काएका गोरखा र नुवाकोटका आवास पुनर्निर्माणको काम पूर्ण रूपमा सम्पन्न भएको बताउनुभयो। उहाँले युएनडीपी ले यसमा सामाजिक र प्राविधिक सहयोग गरेको बताउँदै भारत सरकारको सहयोग उल्लेखनीय रहेको बताउनुभयो। We have just completed our reconstruction program here in Nepal in collaboration with the government of India. Their support has been generous. I think it has been transformational for certainly for UNDP as a partner to India. And thanks to the support from India, we have been able to rebuild 27,000 private houses in the Gorkha region. There's many things that stand out about this program, aside from the physical reconstruction of the 27,000 houses. We have rebuilt houses. We've also built capacities, though, among the men and the women who are the beneficiaries from this program. उपप्रतिनिधि बर्नाडोले पुनर्निर्माणका काममा आफूहरू हरेक कुरामा केन्द्रित रहेकोले सुरक्षित आवास निर्माण भएको दाबी गर्नुभयो। उहाँले नेपाललाई यो बाहेकका अन्य विकासका क्षेत्रमा पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।